भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहालले दोस्रो पटक मेयर पदमा उम्मेदवारी दिएको भोलिपल्टै प्रचण्ड भरतपुर पुगेर केही घण्टाभित्रै काठमाडौँ फर्किए। एकाएक भरतपुर किन पुगे प्रचण्ड, यसको बारेमा पुरै जानकारी। घोषणापत्र पागलहरूको प्रलाप हो भन्दै कङ्ग्रेसप्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कठोर टिप्पणी। घोषणापत्रबारे ओलीको टिप्पणी खेदजनक रहेको नेपाली कङ्ग्रेसको भनाई। माओवादीले पनि कङ्ग्रेसकै घोषणापत्र स्वीकारिसकेको एमाले महासचिव पोखरेलको दाबी। गण्डकीका आधाभन्दा बढी स्थानीय तहमा टिकेन गठबन्धन। गभर्नर अधिकारीको मुद्दा हेर्दा हेर्दैमा अब बिहिबार सुनवाई हुने। आफू खुसी दिएको उम्मेदवारी फिर्ता गराउने नेकपा एमालेका नेता देव गुरुङको भनाई। एमालेसँग मिलेमतो गर्ने कङ्ग्रेसका प्रदेश सांसद मल्ल पार्टीबाटै निष्कासै। काठमाडौँको महाराजगञ्जबाट 22 जना चिनिया नागरिक पक्राउ। लथालिङ्ग बनेको काठमाडौँ महानगरपालिकालाई व्यवस्थित गर्न आफ्नो उम्मेदवारी रहेको सृजना सिंहको दाबी। शिवपुरी राष्ट्रिय निकुञ्जमा डढेलो लाग्यो, हेलिकप्टरबाट पानी हालेर निभाउने प्रयास। साउदीमा जम्बो टोली लगेपछि वायु सेवा निगमका अध्यक्षलाई पर्यटन मन्त्रीले सोधे स्पष्टीकरण। मर्स्याङ्दी करिडोरका 4 वटा सब स्टेसन निर्माण धमाधम हुँदै ऋण दिन नसक्ने अवस्थामा बैंक। 9 बैंकले मात्र कायम गरे सिडी रेसियो। लुबाट बच्न स्वास्थ्य मन्त्रालयको आग्रह। खेतबारीको काम सकेसम्म बिहान र बेलुका गर्न सुझाव। एमसीसी को सहयोगमा सडक विभागमा खुल्यो प्रयोगशाला। अनुप र आनाको मुख्य भूमिका रहने मायाको शुभ साइत गरियो। आइकाओको हवाई सुरक्षा अडिटमा नेपाल उत्तीर्ण। अमेरिकी फिल्म फेस्टिभलमा महेश त्रिपाठी सर्वोत्कृष्ट अभिनेता घोषित। लगातार दोस्रो दिन पनि घट्यो शेयर बजार। कतिको भएको छ कारोबार, यसको बारेमा पुरै जानकारी। एलन मस्कद्वारा $44 बिलियन ट्विटर खरिद। ऊर्जा सङ्कट हटाउन मौद्रिक नीति कडा बनाउन श्रीलङ्कालाई IMF को आग्रह। सातो बाटोको पौडी पोखरी बुधबारदेखि सर्वसाधारणका लागि खोलिने। एसियाडका लागि आर्चरीको प्रारम्भिक छनौट वैशाखको 15 गते हुने। समाचार पार्टी हेल्थ टिप्समा मुख गनाउने कारण र कम गर्ने घरेलु उपायको विषयमा जानकारी दिनेछौँ। सँगसँगै समाचार पार्टी माइन्ड क्विज रहनेछ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि अहिलेसम्म तपाईले हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2079 साल वैशाखको 14 गते बुधबार, ईस्वी सम्वत सन् 2022 अप्रेल 27 तारिक वैशाख कृष्ण द्वादशी। आज बरुथिनी एकादशी व्रत पनि रहेको छ। सँगसँगै आज SEE 2078 अन्तर्गत अनिवार्य सामाजिक अध्ययनको परीक्षा हुँदैछ। सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ भने दर्शक महानुभाव आज फर्स्ट टाइम हो भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ माओवादी अध्यक्ष प्रचण्ड एकाएक भरतपुर गएर फर्किएको प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मंगलबार बिहान चितवनको भरतपुर गएर फर्किनुभयो। भरतपुर महानगरपालिकाको मेयरमा पुत्री रेणु दाहालको दोस्रो पटक मेयर पदमा उम्मेदवारी दिएको भोलिपल्ट प्रचण्ड भरतपुर पुगेर केही घण्टाभित्रै काठमाडौँ फर्किनु भएको हो। उहाँ पार्टीका नेताहरूसँगको महत्त्वपूर्ण भेटघाटका लागि पुगेको माओवादी केन्द्रका जिल्ला संयोजक रामचन्द्र अधिकारीले जानकारी दिनुभयो। उहाँको पारिवारिक भेटघाट पनि हो। यहाँका नेता कार्यकर्तासँग भेटघाट र वस्तुस्थितिको बारेमा जानकारी लिन आउनु भएको हो उहाँले भन्नुभएको छ। यसैबीच सत्तारूढ गठबन्धनले महानगरपालिकाका उम्मेदवार भागबण्डा गर्दा भरतपुर महानगरपालिकाको मेयरको उम्मेदवार माओवादी केन्द्रलाई परेको छ। तर मेयरको उम्मेदवार आफूहरूले पाउनुपर्ने भन्दै कङ्ग्रेसका जिल्ला स्तरका कतिपय नेताहरूले विरोध जनाएका छन्। केही नेताले स्वतन्त्र रूपमा उम्मेदवारी पनि दिएको बताइएको छ। यही विषयलाई लिएर प्रचण्ड चितवन पुगे पनि कङ्ग्रेस नेताहरूसँग भने भेट गर्नु भएन। नेपाली कङ्ग्रेस चितवनका सभापति राजेश्वर खनालले
प्रचण्डसँग भेटघाट नभएको तर फोन भने गरेको बताउनुभयो। उहाँले फोन गर्नुभयो, अवस्थाका बारेमा जानकारी लिनुभयो, 5-6 घण्टाका लागि आएको भन्नुभयो। सभापति खनालले भन्नुभयो 3-4 दिनपछि आउँछु अनि बसेर कुराकानी गरौँला भन्नुभयो। मैले हुन्छ भनी उहाँको भनाइ छ। चितवनमा असन्तुष्ट कांग्रेसका तर्फबाट पूर्व सांसद जगन्नाथ पौडेलले मेयरमा बागी उम्मेदवारी दिनुभएको छ। नेपाली कांग्रेसका तर्फबाट भरतपुर महानगरमा मेयरका बागी उम्मेदवार जगन्नाथ पौडेलले प्रचण्डसँग कुनै भेटघाट वा कुराकानी नभएको बताउनुभयो। उहाँले भन्नुभयो सत्ता गठबन्धनका नेताहरूसँग कुराकानी भने भइरहेको छ तर मैले उम्मेदवारी फिर्ता लिन्न उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, दोस्रो पटक भरतपुर महानगरपालिकाको मेयरमा रेणु दाहालले उम्मेदवारी दिएको भोलिपल्टै प्रचण्ड एकाएक भरतपुर पुगेर फर्किनु, यो विषयलाई तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह चुनावका लागि नेपाली कांग्रेसले ल्याएको घोषणापत्रप्रति कडा टिप्पणी गर्नुभयो। मनमोहन अधिकारीको 23औं स्मृति दिवसका अवसरमा बोल्दै ओलीले कांग्रेसको घोषणापत्रलाई बकवास र पागलहरूको प्रलापको संज्ञा समेत दिनुभएको छ। नेपाली कांग्रेसले चुनावी घोषणापत्र भनेर अहिले जुन प्रकाशित गरेको छ त्यो कुनै राजनीतिक दस्तावेज होइन। उहाँको टिप्पणी छ त्यसलाई राजनीतिक दस्तावेजको दर्जा दिन सकिँदैन, पागलहरूको लाभ हो त्यो, मुख छाड्ने गाली गर्ने तथानाम बाहेक केही पनि छैन उहाँको भनाइ छ। ओलीले घोषणापत्रमा दर्जनौं ठाउँमा आफ्नो नाम किटेरै तथानाम गाली गरिएको दाबी गर्नुभयो। उहाँको भनाइ छ त्यो घोषणापत्रमा दर्जनौं ठाउँमा व्यक्तिगत रूपमा नाम किटेर तथानाम गाली गरेको छ, त्यसलाई कुनै राजनैतिक दस्तावेज भन्न मिल्दैन, त्यसमा राजनैतिक विश्लेषण नै छैन, केही पनि छैन उहाँको भनाइ छ। घोषणापत्रमा एमालेले गरेको विकासलाई कांग्रेसले उत्ताउलो विकास भनेकोमा पनि ओलीले विरोध जनाउनु भएको छ। ओलीले माओवादी केन्द्र को पनि आलोचना गर्नुभयो। माओवादी पार्टी नै नभएको भन्दै त्यही कारण घोषणापत्र समेत ननिकालेको उहाँले दाबी समेत गर्नुभएको छ। माओवादी भन्ने पार्टी चुनावमा जाँदैछ उहाँको भनाइ छ। हुन त त्यो पार्टी होइन, केन्द्र हो, त्यस्ता सेन्टरहरू विभिन्नले खोलेका छन्। माओवादी पार्टी होइन, माओवादी सेन्टर हो, त्यसले चुनावी घोषणापत्र नै निकालेन। माओवादीको चुनावी घोषणापत्र छैन, कांग्रेसले निकालेकै छ, भइगो नि भन्यो उहाँको भनाइ छ। गठबन्धनकै अर्को दल एकीकृत समाजवादी प्रति पनि उहाँले कटाक्ष गर्नुभयो। फोटोवादी चोइटोवादीले आफ्नो नाम एकीकृत समाजवादी राखेको छ। ओलीले भन्नुभयो प्रतिक्रियावादी प्रतिगामीको पुच्छरले आफूलाई समाजवादी भनेको छ उहाँको भनाइ छ। ओलीले एमालेको डरले 5 दलीय गठबन्धन गरेको समेत टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभएको छ गठबन्धन तानाशाहीहरूको गुट हो। उहाँले भन्नुभयो उनीहरूको एकताको सूत्र एउटै हो, नेकपा एमाले छ। नेकपा एमालेतिर पुलुक्क हेरेपछि गुर्र कुँदेर एकै ठाउँमा आउँछन् उहाँको भनाइ छ। उहाँले थप्नुभयो यो 5 दलीय गठबन्धन भनेको माउका पखेटा मुनि चल्ला पसे जस्तै हो। एमालेको डरले कांग्रेसका पखेटामा पसेका छन्। यो एकताको आधार न सैद्धान्तिक न वैचारिक हो उहाँको भनाइ छ। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो कटाक्षप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश चरण महतले आफ्नो दलको निर्वाचन घोषणापत्र बारे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको टिप्पणीप्रति आपत्ति जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै उहाँले निर्वाचन आयोगको ध्यानाकर्षण गराउनुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा नेपाली कांग्रेसका प्रवक्ता महतले कांग्रेसको घोषणापत्रलाई लिएर आपत्तिजनक शब्दहरू प्रयोग गरेको बताउनुभयो। ओलीले निर्वाचन आचार संहिताको धज्जी उडाएको भन्दै उहाँले भन्नुभयो उहाँले हाम्रो घोषणापत्रलाई लिएर जुन शब्द प्रयोग भएको छ त्यो अत्यन्तै खेदजनक छ। निर्वाचन आयोगको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौं उहाँको भनाइ छ। एमाले अध्यक्ष ओलीले कार्यक्रममा कांग्रेसको घोषणापत्रको निकै आलोचना गर्नुभएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेकपा माओवादी केन्द्रले आफ्नो चुनावी घोषणापत्र पनि बनाउन नसकेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा पार्टीको सम्पर्क समन्वय कमिटीले आयोजना गरेको कार्यक्रममा उहाँले माओवादीले पनि कांग्रेसकै घोषणापत्र स्वीकार गरेको बताउनुभयो। माओवादी केन्द्रको हालत के छ भने उसले आफ्नो राष्ट्रिय चुनावी घोषणापत्र सार्वजनिक गर्ने हैसियत पनि गुमाएको छ। उसको घोषणापत्र के हो भन्दा नेपाली कांग्रेसको छातामुनि चुनाव लड्ने भएपछि कांग्रेसको घोषणापत्र माओवादीको घोषणापत्र बन्न पुगेको छ उहाँले भन्नुभयो। माओवादी केन्द्र अब कांग्रेसको छत्र छायामा चुनाव लड्ने र कांग्रेसको सहयोगी दल बनेको महासचिव पोखरेलले बताउनुभयो।
गण्डकी प्रदेशका आधा भन्दा कम स्थानीय तहमा मात्रै सत्तारूढ गठबन्धन बीच चुनावी तालमेल भएको छ। कास्कीको पोखरा महानगरपालिकामा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको शीर्ष नेताले गरेको तालमेलको निर्णय पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। वडा स्तरमा सत्ता गठबन्धनकी दलले एक्लै उम्मेदवारी दर्ता गरेका छन्। स्याङ्जाका 11 पालिका मध्ये 4 पालिकामा मात्र गठबन्धन बनेको छ भने मुस्ताङमा कतै पनि गठबन्धन कायम रहन सकेन। त्यस्तै तनहुँका 10 मध्ये 3 पालिकामा मात्र गठबन्धन भएको छ भने म्याग्दीका 6 मध्ये 2 पालिकामा मात्र गठबन्धन बनेको जनाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतमा बिहिबार सुनवाई हुने भएको छ। आफू विरुद्ध जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध अधिकारीले दिएको रिटमा सर्वोच्च अदालतले यसअघि वैशाखको 13 गतेसम्म सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। मंगलबार न्यायाधीश सपना मल्ल प्रधान र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासमा सुनवाई भएको थियो। तर सुनवाई नसकिएकाले हेर्दैमा राखिएको छ। अब बिहिबार सुनवाई हुने सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले सत्तारूढ दलहरूले स्थानीय तह निर्वाचनमा आफू खुसी दिएको उम्मेदवारी फिर्ता गराउन पहल भइरहेको बताउनु भएको छ। सत्तारूढ दलहरू बीचको सहमति विपरीत स्थानीय तह निर्वाचनमा उम्मेदवारी मनोनयन भएको भन्दै उहाँले यस्ता उम्मेदवारी फिर्ता लिन सक्दो पहल र प्रयास भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, संवाद चलाउँदै लगेर नाम फिर्ता लिने बेलासम्म सबै ठाउँमा सहमति जुटाउन प्रयास र पहल भइरहेको उहाँको भनाइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग मिलेमतो गरेर पार्टीको हित विपरीतका क्रियाकलाप गरेको भन्दै नेपाली कांग्रेसले सुदूरपश्चिम प्रदेश सभाका सदस्य कर्णबहादुर मल्ललाई पार्टीबाट निष्कासित गरेको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पार्टीको निर्णय उल्लङ्घन गर्ने र एमालेसँग मिलेर बागी उम्मेदवारी दिएको भन्दै कांग्रेसले उहाँलाई पार्टीबाट नै हटाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले निकालेको विज्ञप्तिमा उल्लेख छ। मल्ल कांग्रेस डडेलधुराका निवर्तमान पार्टी सभापति समेत रहनु भएको छ। काठमाडौँको महाराजगञ्जबाट 22 जना चिनिया नागरिक पक्राउ परेका छन्। अध्यागमन विभाग र उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी वसन्त कुँवरले जानकारी दिनुभयो। उनीहरूमाथि अध्यागमन विभागमा अनुसन्धान भइरहेको छ। बिजनेस भिजामा नेपाल आएका उनीहरूको भिजाको म्याद सकिसकेको छ। उनीहरू भिजा अवधि सकिए पनि अनलाइन जुवा खेलाउन र विभिन्न किसिमको ठगीमा संलग्न भएको प्रहरीको अनुमान रहेको छ। नेपाली कांग्रेसको तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दर्ता गराउनु भएकी सृजना सिंहले काठमाडौँलाई सुशासन दिलाउनु आफ्नो प्रमुख लक्ष्य भएको बताउनुभयो। नेपाल महिला सङ्घ काठमाडौँ जिल्ला कार्य समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले 25 वर्षदेखि लथालिङ्ग अवस्थामा रहेको काठमाडौँ महानगरलाई सुव्यवस्थित गर्नका लागि आफूले मेयरमा उम्मेदवारी दिएको बताउनुभयो। कांग्रेस पार्टीले सार्वजनिक गरेको घोषणा पत्र र मेरो प्रतिबद्धता पत्रलाई समावेश गरेर म जनताको घर दैलोमा पुग्छु, महिला अधिकार मेरो प्रमुख मुद्दा हुनेछ उहाँले भन्नुभयो। काठमाडौँ महानगरपालिकाभित्र आफू कसैको आमा, कसैको दिदी, कसैको भाउजू, कसैको बुहारी र कसैको सासू भएर काम गरेर देखाउने उहाँको भनाइ छ। नेत्री सिंहले विद्यार्थी कालमा आफूले राजनीति गरे पनि पछिल्लो समय राजनीतिक परिवारमा विवाह गरेपछि ससुरा गणेशमान सिंह, सासू मङ्गलादेवी सिंह र श्रीमान प्रकाशमान सिंहको राजनीतिलाई सहयोग गर्दा आफू सक्रिय राजनीतिबाट पछाडि परेको उल्लेख गर्नुभएको छ। शिवपुरी राष्ट्रिय निकुञ्जमा डढेलो लागेको छ। डढेलो नियन्त्रणका लागि हेलिकप्टरबाट समेत पानी हानिएको छ। तर नियन्त्रणमा नआएको काठमाडौँ प्रहरी परिसर टेकुका एसपी दिनेश राज मैनालीले बताउनु भएको छ। समाचार तयार पार्दासम्म बुढा नीलकण्ठबाट पूर्वतिर तारैभिरको जङ्गलमा आगलागी भएको भन्दै प्रहरी कहाँ खबर पुगेको थियो। त्यसपछि नेपाली सेना वनको टोली परिचालन गरेर नियन्त्रणमा लिने प्रयास गरिएको थियो। एसपी मैनालीका अनुसार साँझ परेकाले हेलिकप्टरबाट पानी हाल्न रोकिएको थियो। यसअघि पनि शिवपुरीको जङ्गलमा आगलागी हुँदा हेलिकप्टरबाट पानी हालिएको थियो। नेपाल एयरलाइन्स नेपाल वायु सेवा निगमले सुरु गरेको साउदी अरेबियाको रियादमा उडानसँग असम्बन्धित व्यक्तिहरूको जम्बो टोलीलाई साउदी लगेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले स्पष्टीकरण सोध्नु भएको छ। पर्यटन मन्त्री आलेको सचिवालयका अनुसार यो टोलीमा नेपाल वायु सेवा निगमको उडानसँग असम्बन्धित धेरै व्यक्तिहरूलाई निगमका अध्यक्ष युवराज अधिकारीले साउदी अरेबिया लगेपछि स्पष्टीकरण सोधिएको हो। हामीले निगमको उडानका लागि चाहिने व्यक्तिलाई मात्र लैजानुहोस् भनेका
थियौं, सचिवालयका एक अधिकारीले भनेका छन्। तर असम्बन्धित व्यक्तिहरूको जम्बो टोली लगेपछि स्पष्टीकरण सोधेका हौं। गत शुक्रबार काठमाडौँबाट रियाद उडेको पहिलो उडानमा 2 दर्जन व्यक्तिलाई निगमले सित्तैमा रियाद उडाएको थियो। यसअघि आलेले निगमको आन्तरिक उडानमा प्रयोग भइरहेको एक जहाज निजी कम्पनीलाई ठेक्कामा दिएको सन्दर्भमा समेत स्पष्टीकरण सोधेको जनाइएको छ। मर्स्याङ्दी करिडोर 220 केभी प्रसारण लाइन आयोजना अन्तर्गतका 4 वटा सब स्टेसनहरूको निर्माण कार्य धमाधम भइरहेको छ। आयोजना अन्तर्गत चितवनको नयाँ भरतपुर, लमजुङको उदिपुर तथा खुदी र मनाङको धारापानीमा 220 केभीका सब स्टेसनहरू निर्माण भइरहेको छ। नयाँ भरतपुर र उदिपुर सब स्टेसन 3 महिनाभित्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्यका साथ काम भइरहेको बताइएको छ। खुदी सब स्टेसन 1 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ भने धारापानी सब स्टेसनको निर्माण सुरु भएको छ। भौगोलिक रूपमा विकट ठाउँमा रहेकाले धारापानी सब स्टेसनको निर्माणमा केही समय लाग्न सक्ने बताइएको छ। नयाँ भरतपुर र उदिपुर सब स्टेसनमा क्रमशः 220 132 केभी, 320 MVA र 220 132 केभी, 160 MVA तथा 132 33 केभी 50 MVA क्षमताका पावरका ट्रान्सफर्मरहरू रहने बताइएको छ। दुवै सब स्टेसनहरूका मुख्य सिभिल संरचनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ भने उपकरणहरूको जडान समेत भएको जनाइएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको उच्च व्यवस्थापन टोलीले स्थलगत अनुगमन भ्रमण मार्फत सब स्टेसन निर्माणमा भइरहेको प्रगति, बेहोरी रहेका समस्याहरू, काम सम्पन्न हुने तालिका लगायतका विषयमा आयोजना व्यवस्थापन, परामर्शदाता तथा निर्माण व्यवसायीहरूसँग विस्तृत छलफल गरी जानकारी लिएको बताइएको छ। कार्यकारी निर्देशक घिसिङले मर्स्याङ्दी करिडोरमा निर्माणाधीन निजी क्षेत्रका जलविद्युत आयोजनाको विद्युत प्रवाहका लागि प्रसारण लाइन तथा सब स्टेसन महत्त्वपूर्ण भएकाले तोकिएकै समयमा सम्पन्न गर्न आग्रह समेत गर्नुभएको छ। अधिकांश क वर्गका बैंकहरूले नेपाल राष्ट्र बैंकको नीति विपरीत कर्जा लगानी गरेका छन्। नेपाल राष्ट्र बैंकको निर्देशन अनुसार वाणिज्य बैंकहरूले कर्जा निक्षेप अनुपात CD रेसियो 90% कायम गर्नुपर्छ। तर 9 वटा बैंकहरूले मात्र CD रेसियो सीमाभित्र रहेको छ। बैंकहरूले मनपरी ढङ्गले कर्जा दिँदा अहिले बजारमा लगानी योग्य रकमको अभाव देखिएको हो। 9 वाणिज्य बैंकहरूले भने CD सीमाभित्रै अर्थात् 90% भन्दा तल नै राखेको जनाइएको छ। CD रेसियो सबैभन्दा कम प्रभु बैंकको रहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमास अन्त्यसम्म प्रभु बैंकले 82.11% CD रेसियो कायम गर्न सफल भएको छ। CD रेसियो कम हुने दोस्रो नम्बरमा स्ट्यान्डर्ड चार्टर बैंक र तेस्रो नम्बरमा NIC एसिया बैंक देखिएको छ। स्ट्यान्डर्ड चार्टरको 82.69% र NIC एसियाको 86.18% CD रेसियो रहेको छ। त्यसैगरी स्थानीय बैंकको 87.22%, लक्ष्मी बैंकको 87.24% र राष्ट्रिय वाणिज्य बैंकको 88.17% रहेको जनाइएको छ। माछापुच्छ्रे, NCC र सिद्धार्थ बैंक पनि CD रेसियोलाई सीमाभित्रै राख्न सफल भएको जनाइएको छ। तराईमा तातो हावा चल्न थालेकाले सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना नै निकालेर तराईमा तातो हावा चलेको र यसबाट लु हुन सक्ने भन्दै दिउँसो घरबाट ननिस्कन आग्रह गरेको छ। बाहिर निस्कनै परि पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, फलफुलको रस वा पानी पिउने, धेरै पसिना आएमा कहिलेकाहीँ जीवनजल पिउने, चिसो पानीले नुहाउने, खेतबारीमा कामकाज सकभर बिहान र बेलुका गर्ने, चिनीको मात्रा बढी भएको झोल पदार्थ बढी नपिउने, कफी, चिया, सोडा जस्ता पदार्थ नपिउन भनिएको छ। मौसमविदहरूका अनुसार कुनै पनि ठाउँमा लगातार 40 डिग्री सेल्सियस भन्दा धेरै तापक्रम भएमा त्यस ठाउँमा तातो हावा चल्छ र त्यस्तो ठाउँमा लु लाग्ने सम्भावना हुने बताइएको छ। तातो हावाबाट श्वास प्रश्वासमा असर गर्ने, रक्तचाप कम हुने, शरीरबाट पसिना निस्कने, टाउको अत्याधिक दुख्ने, चक्कर लाग्ने, अचेत हुने, शरीरको तापक्रम 104 डिग्री फरेनहाइट भन्दा बढी हुनुका साथै छाला सुक्खा, रातो र तातो हुने डाक्टरहरूले बताएका छन्। सडक विभागमा सडकहरूको गुणस्तर सुपरिवेक्षणका लागि प्रयोगशाला खुलेको छ। सडक विभाग, मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति MCA नेपाल तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का प्रतिनिधिहरूले प्रयोगशालाहरूको संयुक्त रूपमा उद्घाटन गरेका हुन्। सडकको गुणस्तरलाई दिगो बनाउन र दीर्घकालीन मर्मत सम्बन्धी
प्रविधि हस्तान्तरण गर्न सडक विभागसँग एमसीसीले काम गर्दैछ। एमसीए नेपालले गरेका ती प्रयोगशालाको निर्माण तथा उपकरणहरूको जडान एमसीसी नेपाल कम्प्याक्टको अनुदानमा सम्पन्न एक महत्त्वपूर्ण कोषेढुङ्गा भएको सरकारको दाबी छ। सडक विभागका महानिर्देशक शिवहरि सापकोटा युरोप, एसिया, प्रशान्त तथा ल्याटिन अमेरिकाका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका नायब उपाध्यक्ष जोनाथन ब्रुक्स तथा एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर विष्टले ती प्रयोगशालाको संयुक्त रूपमा उद्घाटन गरेको जनाइएको छ। अनुप विक्रम साई र आना शर्माको मुख्य भूमिका रहने फिल्म मायाको शुभ साइत गरिएको छ। ललितपुरको खोकना स्थित कार्य विनायक मन्दिरमा फिल्मको मुहुर्त गरिएको हो। मुहुर्तमा फिल्मका कलाकार, निर्माता, निर्देशक र प्राविधिक उपस्थित रहेका थिए। रोहित करण वैद्यको निर्देशन रहने फ्यामिली ड्रामामा आना र अनुपले अन स्क्रिन रोमान्स गर्ने पक्का भएको छ। पहिलो पटक यी दुई कलाकारले ठूलो पर्दामा सहकार्य गर्न लागेका छन्। प्रोडक्सन प्रमुख दिनेश प्रकाश महराका अनुसार फिल्मलाई चाँडै सुटिङ जाने बताइएको छ। प्रकाश हमाल फिल्मका प्रोडक्सन म्यानेजर हुन्। आना अभिनीत द म्यान फ्रम काठमाडौँ सन् 2019 मा रिलिज भएको थियो भने अनुप अभिनीत लप्पन छप्पन 2 हालै प्रदर्शनमा आएको थियो। अनुप अभिनीत 2 फिल्म लाखे र जार प्रदर्शनको तयारीमा रहेको जनाइएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको सुरक्षा अडिटमा नेपाल उत्तीर्ण भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सन् 2022 को अडिटको प्रारम्भिक रिपोर्ट अनुसार नेपालको कुल परिपालना दरको 70.1% नम्बर पाएको छ। यो सन् 2017 मा पाएको 66.76% भन्दा बढी हो। यसका आधारमा नेपालमा हवाई सुरक्षाको अवस्थामा सुधार भएको देखिएको छ। आइकाओले अप्रिल 13 देखि 25 सम्म 10 सदस्यीय टिम नेपाल पठाएको थियो। यो टिमले नेपालको हवाई सुरक्षाको सम्परीक्षण गरेको थियो। यसमा नेपालले उडान सुरक्षाको नियामक निकायको हैसियतमा पालना गराएका काम र त्यसको विस्तृतमा जाँच गरिएको थियो। संयुक्त राष्ट्रसङ्घ मातहतको आइकाओमा 193 वटा मुलुक आबद्ध छन्। ती राष्ट्रको उडान सुरक्षाको स्तर मापन गरी निरन्तर सुधारमा टेवा दिने उद्देश्यले अडिट यसले गर्दै आएको छ। फिल्म हल्कारा द पोस्टम्यानबाट अभिनेता महेश त्रिपाठीले पहिलो अन्तर्राष्ट्रिय अवार्ड जितेका छन्। अमेरिकी फिल्म फेस्टिभल वर्ल्ड फेस्ट ह्युस्टनमा उक्त फिल्मले उत्कृष्ट अभिनेताको विधामा अवार्ड जितेको हो। अभिनेता विधामा त्रिपाठी सहित फिल्म अ प्लेस कल्ड होमबाट बेन ग्याभिन र बेलायती फिल्म फेरी म्यानबाट ओलिभियर ली प्रतिस्पर्धामा थिए। ग्याभिन र लीला उछिन्दै नेपाली अभिनेताले बाजी मारेका हुन्। यसअघि उक्त फेस्टिभलमा हल्काराले सर्वोत्कृष्ट फिल्म र छायाङ्कन विधामा समेत अवार्ड जितेको छ। गाउँमा खबर पुर्याउने एक चरित्रको कथा प्रस्तुत गर्ने फिल्मलाई विक्रम सापकोटाले लेखन तथा निर्देशन गरेका हुन्। फिल्ममा हल्कारा पात्रको भूमिकामा महेश फिचर्ड छन्। उनी अभिनीत म राजेश हमालको छायाङ्कन सकिएको छ र केही छोटा फिल्महरू रिलिजको तयारीमा छन्। फिल्मको वर्ल्ड प्रिमियर पनि सोही फेस्टिभलमा भएको थियो। फिल्मलाई चाँडै नेपालका सिनेमा हलमा रिलिज गर्ने तयारी रहेको निर्माता रामकृष्ण पोखरेलले बताउनुभयो। आइसफल प्रोडक्सन र कालीपार स्टुडियोजको ब्यानरमा निर्माण भएको फिल्ममा महेश र बेनिता थापा मगरको अभिनय रहेको छ। शेयर बजार परिसूचक नेप्से लगातार दोस्रो दिन घटेको छ। आइतबार बढेको बजार सोमबार र मङ्गलबार भने ओह्रालो लागेको छ। मङ्गलबार 15.02 अङ्कले घटेको बजार 2370.99 बिन्दुमा झरेर बन्द भएको छ। मङ्गलबार कुल 228 कम्पनीको 25,766 वटा कारोबारबाट 34,19,228 किता शेयर किनबेच भएको छ। मङ्गलबार कारोबार रकम भने झरेको छ। मङ्गलबार मात्र 1,04,14,14,417 रुपैयाँ मात्र कारोबार भएको छ। मङ्गलबार उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहको मात्र मूल्य बढेको छ। अरू उपसमूह भने रातामै रहेका छन्। मङ्गलबार जाल्पा सामुदायिक लघुवित्तको शेयर मूल्य सबैभन्दा धेरै 9.99% ले बढेर 944.40 रुपैयाँ पुगेको छ। एनआइबिएल समृद्धि फन्डको 5.06, किरण लघुवित्त वित्तीय संस्थाको 4.02% ले शेयर मूल्य बढेको छ। मङ्गलबार हिमालयन पावर पार्टनरको शेयर मूल्य सबैभन्दा धेरै 5.41% ले घटेर 420 रुपैयाँमा पुगेको छ। मल्टिपर्पज फाइनेन्स कम्पनी, युनाइटेड आइडिआई मार्दी, माहुली लघुवित्त वित्तीय संस्था सहितका कम्पनीको शेयर मूल्य भने घटेको छ। यो दिन सिद्धार्थ बैंकको सबैभन्दा धेरै 4,21,00,000 रुपैयाँ बराबरको शेयर किनबेच भएको छ।
अमेरिकी धनाढ्य एलन मस्कले सामाजिक सञ्जाल ट्विटर खरिद गरेका छन्। विश्वकै ठूलो मध्येको एक सामाजिक सञ्जाल कम्पनी ट्विटर मस्कले 44 बिलियन अमेरिकी डलरमा खरिद गरेको बीबीसीले जनाएको छ। मस्कले ट्विटरको सबै सेयर प्रति किता $54.20 का दरले किनेको बताइएको छ। उनले केही दिन अघि ट्विटरको 9% सेयर खरिद गरेका थिए। खरिद बिक्री सम्झौतापछि ट्विटरको इन्डिपेन्डेन्ट बोर्डका अध्यक्ष ब्रेट टेलरले ट्विटरको सबै सेयर होल्डर्सलाई नगदमा आकर्षक प्रिमियम प्राप्त हुने र जसबाट सेयर धनीलाई फाइदा हुने बताएका छन्। ट्विटर खरिद गरेपछि नयाँ मालिक मस्कले ट्विटरमा नयाँ सुविधा थपेर पहिला भन्दा राम्रो बनाउन कोसिस गर्ने बताएका छन्। उनले वाक स्वतन्त्रता लोकतन्त्रको मुख्य अधिकार भएको भन्दै ट्विटरमा मानवताको भविष्यका लागि विभिन्न मुद्दामा बहस हुने बताएको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले श्रीलङ्कालाई आफ्नो मौद्रिक नीति कडा बनाउन, कर बढाउन र ऋण सङ्कट हटाउन लचिलो विनिमय दर अपनाउन आग्रह गरेको छ। IMFको एसिया र प्रशान्त विभागका कार्यकारी निर्देशक एन्ना म्यारीगोल्ड वुल्फले एउटा भिडियो सम्मेलनमा भनेका छन्, हामीले गत हप्ताको अन्त्यमा अधिकारीहरूसँग वार्ताका लागि तयारी हुँदै गर्दा धेरै राम्रो फलदायी र प्राविधिक छलफल गरेका छौँ। श्रीलङ्काका वित्त मन्त्री अली सवारी र केन्द्रीय बैंकका गभर्नर नन्दलाल बिरासिङ्गेले हालै देशका लागि वित्त सहायताबारे छलफल गर्न IMFका अधिकारीसँग भेटवार्ता गरेका थिए। यसअघि श्रीलङ्काले बाह्य ऋण भुक्तानी निलम्बन गरेको थियो। एन्ना म्यारीले भनेका छन्, कर्जाको स्थायित्वका लागि आवश्यक कोष लिने विषयमा प्रगति हुनेछ। मुद्रास्फीतिलाई नियन्त्रणमा राख्न मौद्रिक नीतिलाई कडाई गर्नुपर्छ। हामीले लचिलो विनिमय दरको आवश्यकता देखेका छौँ, उनले भनेका छन्। उनले कुनै पनि IMF प्याकेजको महत्त्व र श्रीलङ्कासँग सम्झौता गर्न आवश्यक अनुमानित समयबारे भने कुनै प्रतिक्रिया भने दिएका छैनन्। साधुबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा रहेको पौडी पोखरी सर्वसाधारणका लागि खुल्ला हुने भएको छ। आजदेखि उक्त पौडी पोखरी सर्वसाधारणका लागि खुल्दैछ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले पौडी पोखरीको औपचारिक रूपमा शुभारम्भ गर्नुभएको छ। भूकम्पपछि पुनर्निर्माण प्रक्रिया र कोभिड लगायतका कारणले 4 वर्षपछि सर्वसाधारणका लागि यो पौडी पोखरी पहिलो पटक खुलेको हो। पौडी पोखरी 3 शिफ्टमा सञ्चालन गरिने परिसरका प्रमुख देवराज कटुवालले बताउनुभयो। 10 देखि 12, 1 देखि 3 र 4 देखि 7 बजेसम्म गरी 3 शिफ्टमा पौडी पोखरी सञ्चालन गरिनेछ। साधारणतर्फ टिकट रु 200 तथा कम्तीमा 10 जनाको समूहका लागि टिकट दर 150 तोकिएको छ। पौडी पोखरीमा लकर, सावर, प्रशिक्षण, लाइफगार्ड लगायतका सुविधा छन्। मासिक, त्रैमासिक र फुल सिजन सदस्यताको पनि व्यवस्था छ। पौडी पोखरीसँगै रहेको हिटिङ पोखरीमा राष्ट्रिय खेलाडीले अभ्यास गर्ने बताइएको छ। सदस्य सचिव घिसिङले सुरक्षा, प्रशिक्षण लगायतका हरेक दृष्टिकोणले पौडी पोखरी व्यवस्थित ढङ्गले सञ्चालन गर्न निर्देशन दिनुभएको छ। आगामी सेप्टेम्बरमा चीनको हान्झौ शहरमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि आर्चरीको प्रारम्भिक चरणको छनौट वैशाखको 15 गते हुने भएको छ। नेपाल आर्चरी सङ्घका महासचिव रमेश प्रसाद शिवाकोटीले सूचना जारी गर्दै एसियाडका लागि एक दिने प्रारम्भिक छनौट हुने बताउनु भएको छ। छनौट प्रतियोगिता पोखरामा हुनेछ। 19औं एसियन गेम्स 2022 को लागि बन्द प्रशिक्षणमा राख्नुपर्ने भएकाले वैशाख 15 गते बिहिबारका दिन प्रारम्भिक चरणको छनौटका लागि सम्पूर्ण खेलाडीहरूलाई पोखरा रङ्गशाला स्थित राष्ट्रिय आर्चरी खेल मैदानमा उपस्थित भई सहभागिता जनाउनका लागि सूचित गरिन्छ, सूचनामा भनिएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी मुख गनाउने कारण के हो र यसलाई कम गर्ने घरेलु उपाय के हुन सक्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। झट्ट हेर्दा सामान्य देखिए पनि मुखको दुर्गन्धले धेरै मानिसलाई सताइरहेको हुन्छ। यही कारण साथीभाइ बीच मात्र नभई पति पत्नी बीच पनि दूरी उत्पन्न हुन सक्छ। मानिसलाई लाज मर्दो बनाउँछ मुखको दुर्गन्धले। मानिस जतिसुकै सुटेड बुटेड देखिए पनि मुख गनाउने भन्ने बित्तिकै उसको व्यक्तित्व निकै तल्लो स्तरमा पुग्न सक्छ। खासै गम्भीर नभए पनि मुख गनाउने समस्यामा खानपानका अलावा केही स्वास्थ्य समस्या जिम्मेवार हुन्छन्, तर यसबाट सजिलै छुटकारा पाउन सकिन्छ। जस्तो पाचन क्रिया सही नभएपछि मुखबाट दुर्गन्ध आउँछ। वास्तवमा हामीले खाने खानाको रस हाम्रो पेटभित्र कुहिन थालेपछि मुखबाट दुर्गन्ध आउन थाल्छ। यसका साथै कब्जियत, पेटमा घाउ
रक्सी सेवन, दाँत तथा गिजाको समस्या भएकाहरूमा पनि मुख गनाउने समस्या हुन्छ। मुखको दुर्गन्धको समस्याबाट बच्न दैनिक कम्तीमा 2 पटक ब्रस गर्नुपर्छ र जिब्रो सफा राख्नुपर्छ। दाँतको समस्याका कारण मुख गनाउने भएकाले नियमित परीक्षण गराउनुपर्छ। एन्टिब्याक्टेरियल तत्त्व हुने भएकाले ग्रिन टीले पनि मुख गनाउने समस्या कम गर्छ। यस्तै चुरोट सेवन गर्ने मानिसमा पनि मुख गनाउने समस्या हुन्छ। यस्तो मानिसले बढी पानी पिउनुपर्छ। मिन्टवाला च्युइङगम चपाउन पनि सकिन्छ, तर च्युइङगम सुगर फ्री भई राम्रो हुन्छ। अर्को केही घरेलु उपाय पनि छन्, जस्तो अनारको बोक्रा पानीमा उमालेर कुल्ला गर्नाले, सुक्खा धनिया चपाउनाले, तोरीको तेलमा अलिकता नुन मिसाएर दैनिक 1 पटक दाँत तथा गिजाको मालिस गर्नाले पनि दुर्गन्ध कम हुन्छ। त्यस्तै तुलसीको 4-5 वटा पात दिनहुँ खाएर पानी पिउनाले, एउटा ल्वाङ मुखमा राखेर चुस्नाले र खाना खाएपछि आधा चम्चा सौँफ चपाउनाले पनि खाना पच्ने र मुख गनाउने समस्याबाट छुटकारा मिल्छ। यति गर्दा पनि दुर्गन्ध हट्दैन भनी एकपटक तपाईले चिकित्सकको सल्लाह लिनुपर्ने हुन सक्छ। दर्शक महानुभाव, आज हामीले तपाईलाई छोटो तर अत्यन्त महत्त्वपूर्ण मुख गनाउने कारण के हो र यसलाई कम गर्न के गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिउँ। तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिलेदेखि लागू भएको हो? अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिलेदेखि लागू भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।